हामी सदैव हवाई यात्रालाई बढी आरामदायी, सुरक्षाका जोखिमहरूलाई न्यूनीकरण गर्न प्रतिबद्ध छौँ। यसै क्रममा हामीले नयाँ पुस्ताको फ्लाइट प्यानल ट्रेनर भित्राएका छौँ। यो प्यानल ATR जहाजको जस्तै रहेको छ। यसमा टच स्क्रिन सुविधा पनि रहेको छ। ओके, हामीले यो बुधबारले नयाँ एउटा फ्ल्याट प्यानल ट्रेनर भन्ने चाहिँ एउटा ATR को टाइप स्पेसिफिक एउटा ट्रेनिङ लिएर आएको छौँ होइन। त्यसमा चाहिँ हामीले पाइलटहरूलाई सिस्टमको बारेमा, होल डिटेल सिस्टमको बारेमा चाहिँ हामीले यसलाई ट्रेनिङ गर्न सकिन्छौँ। त्यसमा चाहिँ नर्मल, एबनर्मल प्रोसिजरहरू सबै त्यसमा ट्रेन गर्न सकिन्छौँ। जस्तो कि त्यसमा सिस्टमहरू थुप्रो हुन्छ जहाजमा, न्युमेटिक हुन्छ, एयर कन्डिसन हुन्छ, हाइड्रोलिक हुन्छ, इलेक्ट्रिकलहरू हुन्छ होइन। त्यसको ट्रेनिङहरू चाहिँ हामीले यसमा गर्न सक्छौँ। सिमुलेटर ल्याउनुको मुख्य उद्देश्य पाइलटहरूलाई विभिन्न किसिमका तालिम प्रदान गर्नु हो, जस्तै कि उडानका क्रममा आइपर्ने समस्याहरूलाई निराकरण गर्ने विधि यसबाट सजिलै देख्न सकिन्छ। यसमा चाहिँ जस्तो अब हामीले 6 महिनामा जुन ट्रेनिङ ब्याङ्ककमा गर्छौँ एभ्री 6 मन्थमा होइन, र हाम्रो एउटा सडन हामीले क्याटेगोरी छुटाएको छ कि 6वटा सिमुलेटरमा के गर्ने भनेर होइन। र यसमा चाहिँ कस्तो भने अब योपालिको सिमुलेटर हामी के गर्ने त, त्यो हाम्रो सडन ट्रेनिङ डिपार्टमेन्टले बनाएको छ। योपालि जस्तो अब इलेक्ट्रिकल अथवा हाइड्रोलिक जे फेलियर छ त्यो सबै हामीले वहाँ जानुभन्दा पनि यहाँ चाहिँ उनीहरूलाई प्र्याक्टिस पनि दिन सक्छौँ, सो द्याट त्यहाँ गएपछि उनीहरू कन्फ्युज नै होस्। त्यसै गरी यो सिमुलेटर टेक्निकल टिमका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। उनीहरूले पनि जहाजका विभिन्न प्यानलमा आएका समस्या र तिनले पारेको प्रभावबारे सजिलै जानकारी लिन सक्छन्। सुरक्षित यात्रा हाम्रो प्रतिबद्धता।